भनिन्छ परिस्थिति कहिल्यै समस्या बन्दैन, समस्या त तब बन्छ जब हामीलाई परिस्थितिसँग जुध्न आउँदैन। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विश्व समाचारमा, म निशान खत्री। साताभर सञ्चार माध्यममा प्रकाशन तथा प्रसारणमा आएका अनेक प्रसङ्गहरूमध्ये खास प्रसङ्ग लिएर आज पनि तपाईँमाझ उपस्थित भएको छु। यो साता पनि सञ्चार माध्यममा विविध प्रसङ्गहरू बाहिर आए। कतै इन्धनको मूल्य वृद्धि विरुद्ध फ्रान्समा प्रदर्शन हुँदा एकजनाको मृत्यु, 200 घाइते भएको प्रसङ्ग बाहिर आयो त कतै रुसी हस्तक्षेपबारे डोनाल्ड ट्रम्पले जवाब दिने क्रम सकिएको प्रसङ्ग, अनि कतै मोदीको हत्या गर्ने योजना बनाएको आरोपमा माओवादी नेताहरू विरुद्ध मुद्दा चलान गरिएको प्रसङ्ग होस्, या पत्रकार जमाल खस्कोजीको हत्या आरोपमा 11 विरुद्ध मुद्दा परेको प्रसङ्ग नै किन नहोस्, यस्ता अनेक प्रसङ्गहरू प्रकाशन तथा प्रसारणमा आइरहँदा हामीले भने केही खास प्रसङ्गलाई आजको कार्यक्रममा समेट्ने प्रयास गरेका छौँ। आजको कार्यक्रममा हामीसँग के कस्ता प्रसङ्गहरू रहेका छन् त आउनुहोस् हेरौँ कार्यक्रमका हाइलाइट्सहरू। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गरे क्यालिफोर्नियामा लागेको भीषण जडेलो प्रभावित क्षेत्रको अवलोकन, जडेलोले गरेको विनाशको दृश्य देख्दा आफूलाई दुःख लागेको उद्घोष। भारतको तटीय क्षेत्रमा शुक्रबार आएको भीषण सामुद्रिक आँधीमा परी कम्तीमा 11 मृत्यु, 10,000 व्यक्तिहरू आफ्नो आश्रयस्थलबाट भाग्नु परेको जानकारी। ब्रेक्जिट मुद्दालाई लिएर आफूले पदबाट राजीनामा नदिने बेलायती प्रधानमन्त्री टेरेजा मेको प्रस्तोक्ति, आफूले छानेको बाटो देश र जनताका लागि सही निर्णय भएको प्रतिक्रिया। सिएनएन का पत्रकार को प्रेस पास तत्काल फिर्ता गर्न व्हाइट हाउसलाई आदेश। बाहिरियो मृत्युपछि को चाहना पूरा गर्न लाखौं खर्च गर्ने गरेको रोचक प्रसंग। कार्यक्रमका हाइलाइट्सपछि अब लागो पूरा प्रसङ्गतर्फ। दर्शकवृन्द, क्यालिफोर्नियामा अमेरिकी इतिहासकै सबैभन्दा भीषण डडेलो मानिएको क्षेत्रमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अवलोकन गरेका छन्। क्याम्प फायर नाम दिएको डडेलोग्रस्त उक्त क्षेत्रमा उनले अवलोकन गरे पश्चात कस्तो अवस्था आयो या ट्रम्पले त्यहाँ के भने त देखाउनेछौँ यो श्रव्य दृश्य सामग्रीबाट। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यालिफोर्नियामा भएको अमेरिकी इतिहासकै सबैभन्दा भीषण मानिएको डडेलोले निम्ताएको विनाशको अवलोकन गरेका छन्। क्याम्प फायर नाम दिएको जडेलोका कारण हालसम्म कम्तीमा 71 मृत्यु भइसकेको छ। जडेलोमा परेर 1,000 बढी मानिस हराइरहेका छन्। अमेरिकी अधिकारीहरूले मृतकको सङ्ख्या अझै बढ्न सक्ने बताएका छन्। जडेलोका कारण प्याराडाइज नगर लगभग ध्वस्त भएको छ। यो नगर पूर्ण रूपमा पुननिर्माण गर्नुपर्ने आवश्यकता रहेको विज्ञहरूले बताएका छन्। जडेलो प्रभावित क्षेत्रको अवलोकनपछि राष्ट्रपति ट्रम्पले प्याराडाइज नगरमा सम्बोधन गर्दै जडेलोले गरेको विनाशको दृश्य देख्दा आफूलाई दुःख लागेको बताएका छन्। उनले जङ्गलको कमजोर व्यवस्थापनका कारण विपद निम्तिएको दावी पनि गरेका छन्। जङ्गलको व्यवस्थापनमा सुधार गर्न वातावरण संरक्षणवादी आफूहरूसँग मिलेर काम गर्नुपर्ने उनले बताएका छन्। राष्ट्रपति ट्रम्पले जडेलो नियन्त्रणमा खटिएका र हराएकाहरूको खोजीमा सक्रिय रहेकाहरूको कामको प्रशंसा समेत गरेका छन्। क्याम्प फायर करिब 50% नियन्त्रणमा आइसकेको छ, यद्यपि यसलाई पूर्ण रूपमा नियन्त्रणमा लिन अझै केही समय लाग्ने बताइएको छ। गत कार्तिक 30 शुक्रबार अमेरिकाको क्यालिफोर्निया राज्यको जङ्गलमा लागेको भीषण जडेलोका कारण 600 बढी बेपत्ता भएका थिए। उत्तरी क्यालिफोर्नियाको जङ्गलमा अकस्मत आगो सल्किएको र द्रुत गतिमा आगो फैलिएको थियो। आगो नियन्त्रणमा ल्याउन ठूलो संख्यामा उद्धारकर्मी परिचालन समेत गरिएको थियो। डोनाल्ड ट्रम्पले क्यालिफोर्नियाको डडेलोग्रस्त क्षेत्रको अवलोकन गरेको सो प्रसङ्गपछि अब लागौं गत शुक्रबार भारतमा गाजा सामुद्रिक आँधीले उपद्रो मचाएको प्रसङ्गतर्फ। छिमेकी राष्ट्र भारतको तटीय क्षेत्रमा शुक्रबार आएको भीषण सामुद्रिक आँधीले विकराल रूप लियो। 120 किलोमिटर प्रति घण्टाको हिसाबले आएको उक्त आँधीले 11 को ज्यान लिएको बताइएको छ। थप प्रसङ्ग यो रिपोर्टमा।
भारतको तटीय क्षेत्रमा गत शुक्रबार आएको भीषण सामुद्रिक आँधीमा परी कम्तीमा 11 जनाको मृत्यु भएको अधिकारीहरूले जानकारी दिएका छन्। हजारौंको संख्यामा रुखहरू आवासीय भवन र सवारी साधनमा ढलेका कारण दशौं हजार व्यक्तिहरू आफ्नो आश्रय स्थलबाट भागेका थिए। गाजा नाम दिएको यो सामुद्रिक आँधी तमिलनाडु राज्यमा 120 किलोमिटर प्रति घण्टाको हिसाबले आएको थियो। त्यसअघि सो आँधी नागापाती नाम नजिकैको तटीय क्षेत्रमा आएको भारतीय मौसम अधिकारीहरूले जानकारी दिएका छन्। गाजा आदिका कारण कम्तीमा 11 को मृत्यु भएको बताइए पनि यसको विस्तृत विवरण भने हालसम्म पनि प्राप्त गर्न सकिएको छैन। भारत सरकारले यस प्रकोपमा परि ज्यान गुमाएका व्यक्तिका परिवारलाई जनही 10 लाख भारु क्षतिपूर्ति दिइने घोषणा गरेको छ। यस आँधीको कारण क्षतिग्रस्त र ध्वस्त भएका सडकहरू र विद्युतीय लाइनको मर्मतका लागि 100 आपतकालीन उद्धार कर्मी परिचालन गरिएको छ। दक्षिण भारतमा हरेक वर्ष अप्रिलदेखि डिसेम्बरसम्म आँधीले सताउने गरेको छ। गत वर्ष तमिलनाडु र केरलामा आएको ओचकी नामक आँधीमा परि करिब 250 जनाको मृत्यु भएको थियो। भारतको सो दुखद प्रसङ्गपछि अब लागौं सीआईए प्रकरणतर्फ। साउदी युवराजको निर्देशनमा पत्रकार खस्कोजीको हत्या भएको सीआईएको निष्कर्ष निकालेको प्रसङ्ग पनि यो साता भइरहेको छ। भइरहेको प्रसङ्गमा के कस्ता सन्दर्भहरू बाहिर ल्याइएको छ त प्रश्न पार्दैछौ यो श्रव्य दृश्य सामग्रीबाट। अमेरिकी गुप्तचर निकाय सीआईए साउदी पत्रकार जमील खसोगीको हत्याका लागि साउदी अरबका युवराज मोहम्मद बिन सलमानले निर्देशन दिएको निष्कर्षमा पुगेको अमेरिकी सञ्चार माध्यमले जनाएका छन्। टर्कीले हत्यासँग जोडिएको टेप अमेरिका र साउदीलाई उपलब्ध गराएपछि सीआईएको रिपोर्ट सार्वजनिक भएको हो। टर्कीको इस्तानबुल स्थित साउदी वाणिज्य दूतावासमा गत अक्टोबर 2 खसोगजीको हत्या भएको थियो। साउदी युवराजका कट्टर आलोचक मानिने खसोगजीको हत्या उनको स्वीकृति बिना सम्भव नभएको उनीहरूको बुझाइ छ। तर साउदी अरबले भने यो दावी झुटो भएको भन्दै खसोगजीको हत्याको योजनाबारे युवराजलाई कुनै जानकारी नभएको जनाएको छ। पत्रकार जमील खसोगजीको हत्याको प्रसङ्ग र टिप्पणीहरू बाहिर आइरहँदा भर्खरै मात्र डोनाल्ड ट्रम्पले पत्रकार खसोगजीको हत्याको टेप सुन्नै नसक्ने भनी गरेको उद्घोष सम्बन्धी प्रसङ्ग पनि बाहिर आएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले साउदी अरबियाका पत्रकार जमील खसोगजीको हत्याका क्रममा दिइएको चरम यातना सम्बन्धी सभ्य सामग्री आफूले सुन्नै नसक्ने बताएका छन्। अमेरिकी समाचार संस्था फक्स न्यूजले आइतबार लिएको अन्तर्वार्तामा राष्ट्रपति ट्रम्पले खसोगजीको हत्यामा दिइएको चरम यातना सम्बन्धी सभ्य सामग्रीबारे जानकारी लिएको तर सुन्न भने नसकेको बताएका हुन्। उनले कसैलाई यातना दिइएको टेप गरिएको सभ्य सामग्री कठोर क्रियाकलापको प्रत्यक्ष प्रमाण भएकाले यसलाई एक मानवका नाताले आफैले सुन्ने कठिन मानेका बताए। सभ्य सामग्रीमा भएका शब्दहरू निकै कठोर हिंस्रक कुर र भयङ्करका भएको उनको भनाइ थियो। ती सामग्री आफूलाई सुनाउन खोजिए पनि अस्वीकार गरेको उनले बताए। पत्रकार खस्कोजीको हत्या प्रकरण पश्चात अब लागौं बेलायती प्रधानमन्त्रीको राजीनामा प्रसङ्गतर्फ। दर्शकबिन्द, बेलायती प्रधानमन्त्री टेरेजा मेले पदबाट राजीनामा नदिने प्रश्न पारेको प्रसङ्ग पनि सञ्चार माध्यममा निकै छाएको पाइयो। मेले ब्रेक्जिट मुद्दालाई लिएर आफूले पदबाट राजीनामा नदिने बताइसकेकी छन्। पूरा प्रसंग यो रिपोर्टमा। बेलायती प्रधानमन्त्री टेरेजा मेले ब्रेक्जिट मुद्दालाई लिएर आफूले पदबाट राजीनामा नदिने प्रश्न पारेकी छिन्। युबाट बेलायतको वर्गीमन सम्बन्धी सम्झौताको मस्यौदालाई मन्त्री परिषद बैठकले अनुमोदन गरेसँगै उत्पन्न विवादपछि राजनीतिक वृत्तमा राजीनामाको चर्चा चले पनि प्रधानमन्त्री मेले यसलाई ठाडै अस्वीकार गरेकी हुन्। उनले ब्रेक्जिट सम्झौतालाई अन्तिम निष्कर्षमा पुगेको हेर्न चाहेकी बताएकी छिन्। संसदबाट बाहिरिने क्रममा पत्रकारले सोधेको प्रश्नमा प्रधानमन्त्री मेले आफूले छानेको बाटो देश र जनताको लागि सही निर्णय भएको प्रतिक्रिया दिइन्। उनले युबाट बाहिरिने सम्झौतामा बेलायतले आफ्नो कदम अघि नबढाए भोलिका दिन उत्पन्न हुन सक्ने नतिजाका बारेमा कसैले केही भन्न नसक्ने बताइन्। ब्रेक्जिटको निर्णय बेलायती जनता र राष्ट्रको हितमा रहेको भन्दै प्रधानमन्त्री मेले चाँडै नै सबैले यसको महत्त्वलाई बुझ्ने जिकिर गरिन्। बिहिबार बसेको मन्त्रीमण्डलको बैठकमा ब्रेक्जिट मुद्दाले लामै छलफल भयो
भएको थियो। त्यस लगत्तै केही मन्त्रीले पदबाट राजीनामा दिएका थिए। मन्त्रीहरूको राजीनामा सँगै प्रधानमन्त्री मे विरुद्ध पनि अविश्वासको प्रस्ताव आउने चर्चा चलेको थियो। विश्व समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि सिएनएन का पत्रकारको प्रेस पास तत्काल फिर्ता गर्न व्हाइट हाउसलाई आदेश दिएको प्रसङ्ग, श्रीलङ्काको संसद बैठकमै कुटाकुट भएको प्रसङ्ग र मृत्युपछिको चाहना पूरा गर्न लाखौँ खर्च गर्ने गरेको विचित्र संसारको एक रोचक प्रसङ्ग लिएर तपाईँमाझ उपस्थित हुने नै छु। हामी सँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विश्व समाचारमा। अब बाँकी प्रसङ्ग। दर्शकवृन्द, अमेरिकाको वासिङटन स्थित अदालतका एक न्यायाधीशले सिएनएनका वरिष्ठ पत्रकार जिम एकोस्टाको प्रेस पास तत्काल फिर्ता गर्न अमेरिकी राष्ट्रपतिको कार्यालय व्हाइट हाउसलाई आदेश दिएका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पसँग बहसमा उत्रिएका वरिष्ठ पत्रकार एकोस्टाको प्रेस पास केही दिन फिर्ता लिएको थियो। प्रस्तुत छ एक रिपोर्ट। अमेरिकाको वासिङटन स्थित अदालतका एक न्यायाधीशले सिएनएन का वरिष्ठ पत्रकार जिम एकोस्टाको प्रेस पास तत्काल फिर्ता गर्न अमेरिकी राष्ट्रपतिको कार्यालय व्हाइट हाउसलाई आदेश दिएको छ। केही दिन अघि व्हाइट हाउसमा भएको पत्रकार सम्मेलनका क्रममा राष्ट्रपति डोनाल्ड ट्रम्पसँग बहसमा उत्रिएका वरिष्ठ पत्रकार एकोस्टाको प्रेस पास फिर्ता लिएको थियो, तर न्यायाधीशले पत्रकारको पास फिर्ता दिने आदेश दिएका थिए। उनले राष्ट्रपति ट्रम्प विरुद्धको मुद्दा अझै अदालतमै रहेको बताएका छन्। अदालतले व्हाइट हाउसले पत्रकारको पास खोस्नु र प्रेस र अभिव्यक्ति स्वतन्त्रताको उल्लङ्घन हुने छहर गरेको छ। अदालतको निर्णयको प्रशंसा गर्दै पत्रकार एकोस्टाले अब आफू नियमित काममा फर्कने बताएका छन्। अदालतको आदेशपछि व्हाइट हाउसले अस्थायी रूपमा एकोस्टाको पास फिर्ता दिएको छ। यो कार्डको मद्दतले उनी अब व्हाइट हाउसले गर्ने कार्यक्रम सहित राष्ट्रपति सहभागी हुने कार्यक्रममा सहभागी हुन एकोस्टालाई कुनै बाधा पर्ने छैन। एकोस्टाका वकिलले पत्रकारिता क्षेत्रमा यो दिन महान दिनको रूपमा रहने बताए। यही नोभेम्बर 7 राष्ट्रपति डोनाल्ड ट्रम्पले आयोजना गरेको पत्रकार सम्मेलनमा राष्ट्रपति ट्रम्प र एकोस्टा बीच बहस भएको थियो। यसपछि नोभेम्बर 8 उनको प्रेस पास फिर्ता लिँदै व्हाइट हाउस प्रवेशमा रोक लगाइएको थियो। व्हाइट हाउसको निर्णय प्रेस र अभिव्यक्ति स्वतन्त्रताको विरोधी भएको भन्दै सिएनएनले अदालतमा मुद्दा दायर गरेको थियो। मुद्दामा राष्ट्रपति ट्रम्प र उनका सहयोगीलाई विपक्षी बनाइएको थियो। एकोस्टाको प्रेस पास प्रकरण पश्चात अब लागौ श्रीलङ्काको संसद बैठकमै कुटाकुट भएको एक सनसनीपूर्ण प्रसङ्गतर्फ। श्रीलङ्कामा दलीय तनावका बीच संसद बैठकमै सांसदहरूबीच कुटपिट चलेको प्रसङ्ग निकै सनसनीपूर्ण रह्यो। अझ सामूहिक रूपमै झगडा भएपछि त एक सांसदलाई अस्पताल नै पुर्याउनु परेको छ। केटाकेटीको खेलमा हुने झै झगडा जस्तै सांसदहरूबीच देखिएको या भनौँ भएको कुटाकुट किन र कसरी हुन पुग्यो त प्रश्न पार्नेछौ यो सबै दृश्य सामग्रीबाट। श्रीलङ्कामा चर्कदो दलीय तनावका बीच आज संसद बैठकमै सांसदहरूबीच कुटपिट चलेको छ। सामूहिक रूपमा झगडा हुँदा एक सांसदलाई त अस्पतालै पुर्याउनु परेको छ। कुटपिटमा संलग्न अमुनु गामना नाम गरेका सांसदलाई अस्पताल भर्ना गरिएको छ। बिहिबार बिहान यहाँ संसद बैठक चलिरहँदा प्रधानमन्त्रीमा नियुक्त भएका पूर्व राष्ट्रपति महिन्दा राजापाक्सेका समर्थक सभामुख विरुद्ध उत्तेजित बनेपछि कुटपिट चलेको हो। सेतो र सफा कपडा पहिरनमा बैठकमा उपस्थित भएका थुप्रै सांसदहरू आपसमा मुखामुखी नै गरेका थिए। झगडाबीच एक सांसद त विरोधी सांसदको प्रहारपछि भुइँमै पल्टिएका थिए। केही सांसद धक्का धक्कीको बेला त लडिरहँदा अन्य केही भने लड्नेमाथि मुक्का हिर्काइरहेको देखियो। राजापाक्से निकट एक सांसद अमुनु गामा जब सभामुखको माइक समात्न खोज्दै थिए त्यसै बेला उनी समातिएका थिए। कुटपिटकै बेला सभामुख राजापाक्से र विक्रमा सिंहेले समेत आफ्नो चेम्बर छाडेर झगडा लुके बीचमा थिए। घटनापछि विक्रम सिंहेको पार्टी युनाइटेड नेसनल पार्टीका सदस्य हर्षादे सिल्वाले यो घटनालाई संसदभित्रको सबैभन्दा लज्जास्पद दिन भनी टिप्पणी गरेका छन्। कुटपिट हुनु अघि संसद बैठकमा महिन्दा राजापाक्सेले आफू शक्तिको भोगो नभएको जिकिर गर्दै विक्रमा सिंहेका कारण मुलुकमा व्याप्त भ्रष्टाचार हटाउन प्रधानमन्त्री पदमा आएको बताएका थिए। उनले विरोधीलाई लक्षित गर्दै भनेका थिए, तिमीहरूलाई प्रधानमन्त्री र राष्ट्रपति पद ठुलो विषय होला तर मेरो लागि होइन। साथै राजापाक्सेले सभामुखलाई समेत पश्चिमाको इसारामा चलेको संकेत गर्दै आरोप लगाएका छन्। उनले भने सभामुख स्वतन्त्र भएको हेर्न चाहन्छौ हामी, न कि कुनै पार्टी वा पश्चिमाको निकटभित्र।
साथै उनले आम निर्वाचनको समेत माग गरेका थिए। राजापाक्सेको सम्बोधन लगतै सभामुखले बोलिरहेको बेला राजापाक्सेका सांसद सभामुखको माइक खोज्न उनको कुर्सीतिर लम्किँदै गर्दा विक्रमासिंघेका सांसदले धक्का दिँदै रोक्न खोजे। सोही घटनाबाट कुटपिट सुरु भएको हो। विश्व समाचारमा पालो भएको छ अब रोचक प्रसंगको। प्रसंग हो छिमेकी राष्ट्र भारतकै। दर्शकबिन्द मृत्यु पछिको चाहना पूरा गर्न लाखौं खर्च गर्ने गरेको प्रसंग हामीले प्राप्त गरेका छौँ। मृत्यु भन्ने कुरा सुन्दैमै डर लाग्ने हामी मानव जातिलाई भने यो रोचक प्रसंगले केही रोचकता प्रदान गरेको छ। खासमा त्यहाँ के कस्तो र कुन उद्देश्य हेतु त्यति खर्च गर्ने गरिन्छ त आउनुहोस् हेरौँ यो विचित्र संसारको एक विचित्र प्रसंग कार्यक्रमको अन्तिम सामग्रीमा। मृत्यु भन्ने कुरा सुन्दैमा डर लाग्छ, तर भारतमा एउटा यस्तो गाउँ छ जहाँ मानिसहरूलाई मृत्युको शोक हुन्छ अनि मृत्युको शोक पूरा गर्नका लागि जिउँदै हुँदा नै लाखौँ रुपियाँ खर्च गर्दछन्। हैदराबादको राय दुर्गम नामक गाउँ हिन्दू धर्मावलम्बीहरूमा यस्तो अनौठो प्रथा रहेको छ। उनीहरू अनौठो मृत्यु पर्व मनाउँछन्। गाउँलेहरूमा मृत्युपछि आफ्नो वंशका साथ एउटै घाटमा समाधि हुने चाहना हुन्छ। सोही चाहना पूरा गर्नका लागि मानिसहरू जमिन खरिद गर्दछन् ताकि मानिसहरू सोही ठाउँमा आफ्नो दाह संस्कार गरी परनोपरान्त आफ्नो समाधि स्मारक बनाइयोस्। महाप्रस्थानम नामक अन्त्येष्टि व्यवस्थापन संस्थाले मानिसहरूका लागि अन्त्येष्टि स्थलको व्यवस्थापना गर्ने गरेको छ। मानिसहरूमा मृत्युपछि आफ्नो सुन्दर चिहान बनोस् भन्ने चाहना हुन्छ। त्यसैले मरेपछि आफ्नो चिहान बनाउनका लागि उनीहरूले जिउँदै छँदै अग्रिम जमिन किन्दछन्। सुन्दा नै अचम्म लाग्ने उक्त स्थानका मानिसहरूले जिउँदै छँदै अग्रिम जमिन किन्ने गरेको प्रसङ्गले विश्व बजारको ध्यान केन्द्रित गराएको छ। जिउँदो रहँदासम्म अनेकको कोषहरू पूरा गर्न चाहने मानव जाति मृत्यु पश्चात पनि आफ्नो चाहना पूरा गर्न उद्यत रहेको पाइएको छ। त्यहाँका मानिसहरूले यसरी मृत्युको शोक पूरा गर्नका लागि जिउँदै हुँदा नै लाखौँ रुपियाँ खर्च गर्ने गर्दा मानव जातिको अचम्म लाग्दो शोकलाई मृत्युपछि पनि नसकिने तथा इच्छाहरू अनन्त हुँदो रहेछन् भन्ने कुरा प्रष्ट समेत पारेको छ। हवस् त, विश्व समाचार यो साताका लागि यति नै। अर्को साता पनि विश्वका विविध प्रसङ्गहरू मध्ये खास प्रसङ्ग लिएर तपाईँमा उपस्थित हुने नै छु। आजको कार्यक्रमबाट बिदा हुनुभन्दा अघि कार्यक्रमका हाइलाइट्स पुनः एकपटक छोड्दै म कार्यक्रम प्रस्तुता निशान खत्री सहित विश्व समाचार टिम अर्को सातासम्मका लागि बिदा हुन्छौँ। एरिना टेलिभिजन भने हेर्दै गर्नुहोला। नमस्ते। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गरे क्यालिफोर्नियामा लागेको भीषण डडेलो प्रभावित क्षेत्रको अवलोकन। डडेलोले गरेको विनाशको दृश्य देख्दा आफूलाई दुःख लागेको उद्घोष। भारतको तटीय क्षेत्रमा शुक्रबार आएको भीषण सामुद्रिक आँधीमा परी कम्तीमा 11 जनाको मृत्यु। 10,000 व्यक्तिहरू आफ्नो आश्रय स्थलबाट भाग्नु परेको जानकारी। ब्रेक्जिट मुद्दालाई लिएर आफूले पदबाट राजीनामा नदिने बेलायती प्रधानमन्त्री टेरेजा मेको प्रस्तोक्ति। आफूले छानेको बाटो देश र जनताका लागि सही निर्णय भएको प्रतिक्रिया। सिएनएनका पत्रकारको प्रेस पास तत्काल फिर्ता गर्न व्हाइट हाउसलाई आदेश। बाहिरियो मृत्युपछिको चाहना पूरा गर्न लाखौं खर्च गर्ने गरेको रोचक प्रसङ्ग।